चालु आर्थिक वर्ष 2073-74 सुरुमा नेपाल भित्रिने रिमिटेन्समा गिरावट आएको छ। गत वर्षको तुलनामा यस वर्षको सोही समयमा रिमिटेन्स बापत नेपाल आउने विदेशी मुद्राको आप्रवाहमा 2.5% कमी आएको हो। विप्रेषण आप्रवाह गत वर्षको भन्दा अलिकति घटेर गएको छ, 2.5% घटेको छ। 51 अर्ब जति मात्रै, 51.something अर्ब मात्रै हाम्रो विप्रेषण प्राप्त भयो। अघिल्लो वर्ष 53 अर्बको भन्दा माथि विप्रेषण आप्रवाह भएको थियो। यो हिसाबले विप्रेषण आप्रवाह पहिलो महिनाको उसमा हेर्ने हो भने, ट्रेन्डमा हेर्ने हो भने अलिकति घटेको अवस्था छ। भूकम्प, नाकाबन्दी, गल्फ देशमा भएको तेलको मूल्यमा आएको गिरावट, प्रत्यक्ष श्रमिकको ज्यालामा परेको प्रभाव लगायतका कारणले रिमिटेन्समा कमी आएको नेपाल राष्ट्र बैङ्कका निर्देशक राजेन्द्र पण्डितको भनाइ छ। असोज र कार्तिकमा दसैँ तिहार छत ईद जस्ता ठुला पर्व पर्ने भएकाले यस बेला रेमिटेन्स बढ्ने अनुमान राष्ट्र बैङ्कको छ। वैदेशिक रोजगारीमा जानेले पठाएको रेमिटेन्सको ठुलो हिस्सा दैनिक उपभोग्यमा खर्च हुने गरेको छ। विभिन्न अध्ययन प्रतिवेदनका आधारमा रेमिटेन्स मार्फत प्राप्त भएको रकमको अत्यन्तै कम 2.4% मात्रै पुँजी निर्माणमा प्रयोग हुने गरेको छ।